कसरी लभ परे त नि बङ्गालीसँग तपाईँको? ओहो, सास त कडा गनाइरहेछ तपाईँको, मरद गनाइरहेछ। खाएपछि गनाउँदैन भने रातभरि खाएर बस्यो भने सुतेकै छैन, घर सुत्ने जिन्दगी त तपाईँको रिल्याक्स रहेछ। घर बसी चल्दैन के रहेछ? नेपालमा मात्रै हजुर सँगै बस्नु आएको थिएँ नि। रातभरि खानुभएको? कुन देश जान लाग्नु भएको नि? आज फ्लाइट हो हजुरको साथी? हजुरको साथी ए सँगै बस्नुभएको पहिले नि? दरो खानुभयो क्या? 8848 रातभरि के गर्नुभयो त नि अनि? दरो खर्च भयो होला त नि, दरो खर्च भयो होला त नि अनि? होइन होइन, खर्च चाहिँ दरो भयो होला भने के? तपाईँ पनि विदेशै जानु लाग्नुभएको? तपाईँ पनि बाहिरै जानु लाग्नुभएको? इन्डिया अझै ला अझै लागिरहेछ हजुरलाई? बुढा नै हुनुहुन्छ? अनि बुढोले अनि के भन्नुहुन्न? के भनेर आउनुहुन्छ नि? के भनेर इन्डियन हो? ए इन्डियन भनेपछि त नेपाली बोल्दैन होला नि त? बङ्गाली पो हो? कसरी भेट भयो नि तपाईँहरूको फेरि? इन्डिया चाहिँ के बस्नलाई हो कि? बस्नलाई हो कि? इन्डिया चाहिँ के गर्नु जानु लाग्नु भयो? ए तपाईँ के तपाईँ चाहिँ के गर्नु जानु लाग्नु भयो इन्डिया भने के? ए घरै उता? ए इन्डियाको बङ्गाली? इन्डियाको बङ्गाली? ए म त बङ्गलादेशको हो कि? हजुरको घर चाहिँ कता? माइत चाहिँ माइत चाहिँ कता? हो र भनेपछि त दरो खानुभएछ त नि, दरो खानुभएछ, कतिवटा खानुभयो त नि? ए तपाईँले मात्रै एउटा? आमा सक्दिनँ कि, बियर मात्रै हो खान्थे। हजुर यहाँ चाहिँ कहाँ होटेलमा बस्नुभयो?
यहाँ चाहिँ होटेलमा बस्नुभयो? बियर त खाइरहेको थियो होइन? हजुर, हार्डिङ चाहिँ खाएको थिएन क्या उसँग। न हस्बेन्डलाई चाहिँ के भनेर हिँड्नु भएको? हस्बेन्डको कुरा सोधिनँ, अहिले फोन गर्दा। हिजो राति फोन गरेर आएको थिएँ, म यता छु आन्टीसँग छु, आन्टी जाउँ भयो घरबाट। हजुर, पसल मैले चलाएर आएको। हजुर, पसल चलाउन आएको छ आन्टी घरजनालाई। ए, पसल चलाइदिनु आएर भनेर आएको त्यही भएर। हिजो आन्टी आउनु पाएँ, अर्थ आएको त किन्दा भइहाल्यो। ए, भन्ने बाटो त त्यही भइहाल्यो नि। अब आन्टी आउनु भएन के, म यहाँ पसलमै छु भने सक्यो। ए, त्यति भनेपछि मानिहाल्छ नि बुढा। सोझो पाउनु भएछ बुढा भए त के गर्नु सकिहाल्छ। जिन्दगी त तपाईँको रिल्याक्स रहेछ। घर बसे चल्दैन के रे यस्तो? नेपालमा मात्रै? अस्ति भर्खरै आयो नि इन्डियाबाट। ए, 2 महिना भयो कि इन्डियाबाट आएको। ए, अनि घर जाने हो, आइज न मेरो पसल हेर्दै भन्नुभयो। धेरै सोझो पाउनु भएको रहेछ। हजुर, सोझो फेरि सोझोलाई धेरै नसोझाउनु नि, बाङ्गो पऱ्यो भने त धेरै बाङ्गिन्छ नि। फेरि बाङ्गियो भने त फेरि सोझो गर्नै पा गाह्रो छ हो र। कति माया गर्छ। ए, अक्सर अक्सर धेरै माया गर्नेहरू धोका नै खाइरह हुन्छन् क्या। त्यो चाहिँ सही पुष्टि हुँदैछ, साँचो माया गर्नेहरू चाहिँ धोका नै खान्छन्। जे होस्, तपाईँबाट पुष्टि भइरहेछ। जाम पऱ्यो नि हो हजुर, जाम पऱ्यो। अहिले ठ्याक्कै थाहा पाउनु भयो भने के गर्नुहुन्छ? अहिले ठ्याक्कै हजुरको हस्बेन्डले थाहा पाउनु भयो भने के गर्नुहुन्छ? ओहो हो, सास त कडा गनाइरहेछ तपाईँको। मरद गनाइरहेछ। खाएपछि गनाउँदैन भने रातभरि खाएर बस्यो भने सुतेकै छैन। अब घर सुत्ने हो भने भने रुममा गएर अनि सास सुँगेर थाहा पाउनुहुन्न? सास सुँगेर थाहा पाउनुहुन्न? हजुर, ए, भनिदिनु पर्छ क्या हो? लोकेसन भनिदिउँ। हजुर, लोकेसन भनिदिउँ। कसको भयो? बोल माया दिल खोली बोल न। यो चाबेल हो। हजुर, चाबेल चाबेल दि, चक्रपथ आउनै बाँकी छ नि। यो होइन चाबेल हो। हजुर, अब चक्रपथ आउनु बाँकी छ हो र। यो चक्रपथ हो कि? हिजो त हामी 4-5 जना ट्याक्सीमा आउँ हो र। ए, फुल इन्जोय गर्नुभएछ त्यसो भए? फुल इन्जोय, विदेशबाट आएको, विदेश चल्ला। साथीहरूले खर्च गरिहाल्छन् होइन? साथीहरू बिहान गयो गयो क्या? ए, हजुरको जस्तो लाइफ पो लाइफ त होइन? के लाइफ हो यस्तो? अब गर गर, अब इन्डिया गएर कति दुःख गर्नुपर्छ। दुःख चाहिँ कस्तो दुःख? दुःख त गर्नु पर्दैन केही पनि। अब घर गएपछि त घरकै हुनु पर्यो नि त। बिहे गर्नुभएको चाहिँ कति भयो नि? 1 वर्ष भयो। ए, सबै पढिसकेँ इन्डियाको दोकानमा। ए, नभए मान्छेले अनि बिहे गर्छु भन्दै लाँदै नि सक्दैन। यहाँ सुन्नु न, भनेपछि मान्छेले बिहे गर्छु भन्दै लगेर इन्डिया बेच्छ अरे नि त।
कति छ त्यो इन्डियामा बेच्छ अरे नि त कोठीमा कति छैन ए हो र त्यस्तो ए भनेपछि सिधा रहेछ बुढो त्यही भएर सिधालाई सिधै बनाइराख्नु भएको छ तपाईँले नपाउँ बङ्गिनु बङ्गिनु नदिनु है बङ्गिनु नदिनु बङ्गियो भने त फेरि सिधा मान्छे फेरि बङ्गियो भने त लास्टै बङ्गिन्छ नि त अहिलेसम्म हजुरलाई थाहा के अरे उहाँलाई थाहा छैन हजुरको हस्बेन्डलाई अहिलेसम्म हजुरको हस्बेन्डलाई पनि थाहा छैन तपाईँ यताउति जानुहुन्छ ढाटेर भनेर ए है तुम किन जा रहे हो भनेर भन्यो नि तुम डेली किधर जा रहे हो भन्यो नि मुझे छोर के भन्यो भने ए हजुरको पसलमै लगेर छोडिदिउँ कसरी लप पऱ्यो त नि बङ्गालीसँग तपाईँको ए डरो लप परेछ तपाईँको तपाईँको माया तपाईँले माया गर्नुहुन्छ कि गर्नुहुन्न हो र अनि धोका दिइराख्नु भएको छ त नि अनि माया गर्नुहुन्छ अरे होइन यो पनि एक प्रकारको धोकै हो नि झुट बोल्नु भनेकै धोका हो बरु भनेर जानु राम्रो हो र यो चाहिँ माया हो जे होस् अरू भन्नाले खोइ मैले बुझेन कि अलिक स्पष्ट भन्नु ए हजुर हजुर त्यो पनि एक किसिमको माया हो छर्के माया होइन गाडा छ एकदम गाडा छ न मैले बुढालाई छोड्न सक्छु न बुढाले मलाई छोड्नु हो एकदम म यहाँ माइत आउँछु भनेर पो आएको त अनि साथीहरूलाई भेट्यो अनि साथीहरू आउँछु भने आउनु भने अनि उसले पनि माइन्ड गर्नुहुन्न फेरि माइन्ड गर्नुहुन्न साथीहरूसँग बसिरहेको छु भनेर भिडियो कल गरेर पनि माइन्ड गर्नुहुन्न हजुर हजुर बङ्गाली दाजुभाइले अक्सर माइन नै गर्नुहुन्न तिन चारजना चार पाँचजना केटीहरू हुन्छ केटाहरू सबै मिलेर खाइन्छ नि त हो एकदम बङ्गालीहरूले खासै माइन गर्नुहुन्न क्या यस्तो यस्तो कुराहरू बुझ कि हुनुहुन्छ नि त माया पनि धेरै गर्नुहुन्छ आफूले विश्वासघात गर्नुभयो हो फेरि विश्वासघात गऱ्यो भने त उनीहरू जस्तो हरामी गई पनि हुँदैन हो एकदम यतादेखि यतादेखि होइन होइन एउटा कुरा सोध्छु कि सुन्नु न हजुर फेरि के अरे बङ्गालीसँगै बिहे गर्नुभएको रहेछ तर एउटा कुरा सोध्छु माइन्ड चाहिँ नगर्नु ल एउटा सुनेको कुरा हो कि बङ्गालीहरूले चाहिँ प्रायः यस्तो हुन्छ अरे कि अब उनीहरूको कल्चर चाहिँ कस्तो हुन्छ भने के अरे आफ्नो वाइफ पनि होइन होइन घरबाट बाहिर निस्किन दिँदैन त्यही हो कल्चर भनेर त्यही बुझाएको छु मैले अरू त बुझाएको छैन होइन मैले सुनेको ल ठिकै छ भनिनँ मैले कताबाट सुन्न माया दिल खोली सुन न मरि जानु के छ र भन ओइ मासल ए यहाँबाट भित्र
अहिले फेरि उता बङ्गलादेश पुगेला नि बङ्गलादेश आन के अरे के भन्छौ के पो भन्छ उनीहरूले बासी बासी कति बासी भने हो र अब हजुरको हस्बेन्डलाई फोन गर्नु बासी बासी भालुबासी भालुबासी आलुबासी अन्नाबासी गेडागुडीबासी रक्सी खाइसी भनेर सुन माया दिल खोली सुन न अनि अरू भन्नुहोस् बङ्गालीहरूको कल्चर कस्तो हुँदो रहेछ के कस्तो हुँदो रहेछ नेपालीको भन्दा त्यहाँ गर्मी हुन्छ है भालुबासी भन्छ होला है भालुबासी यहाँ त पानी छ नि त यता रोकिदिएर हुन्छ म घुमाउँछु भनेको होइन र त्यहाँ रातो कुर्सीमै भन्नुभयो नि त ठ्याक्कै यहाँ रातो कुर्सीमै रोक्यो भने त अलिकति बङ्गालले घुमाइसकेको छ मैले पनि घुमाइदिएँ नि अलिकति के भन्नु हुन्छ हुन्छ यसरी नै माया गरिराख्नु होला बङ्गाली सरलाई ओइ मा खुब माया गर्छु रे माया कुरी यो केटीहरूको चरित्र देखेर नि रिस पो उठ्छ हौ मलाई त